5 6 7 go 1 and 2 then boom के पुल गरेको फिल गर्ने है boom पुल गर्ने back left back right front okay pull 5 6 7 go 1 2 3 and 4 then body को पूरा weight हाम्रो राइट लेगमा हुन्छ लेफ्ट लेगलाई जस्ट रोल गर्ने ओके रोल गर्ने रोल फिल गर्ने है सो रोल गर्ने सेम टाइममा पछाडिबाट बुम स्टप हुने है देन घुम्ने घुम्ने हल्का हल्का मेरो राइट लेग हिलमा छ लेफ्ट लेग टोमा छ है मैले पुरा टेकेको छुइनँ है यत्तिकै टर्न गर्ने बडी टर्न गर्ने स्टप हुने देन पुश जम्प ओके पुल अगेन 5 6 7 गो 1 2 3 and 4 5 and 6 7 and 8 okay flow ma 5 6 7 go 1 2 3 and 4 5 and 6 7 and 8 let's try flow ma 5 6 7 go 1 2 3 and 4 5 and 6 7 and 8